साथीहरू नमस्ते फेरि पनि यहाँहरूलाई स्वागत छ आजको मेरो यस भिडियोमा सधैँ चाहिँ आज पनि मैले तपाईँहरूलाई थुङ्गा प्रोग्राम अन्तर्गत लेभल फाइभमा पढाइ हुने च्याप्टर टेन ख्योग भन्ने च्याप्टर जुन रहेको छ त्यो सम्बन्धी चाहिँ मैले आज दोस्रो भिडियो लिएर आएको छु आशा छ तपाईँहरूलाई यो भिडियो पनि पक्कै नै छ सो सुरु गरौँ है त साथीहरू आजको पाठ साथीहरू यहाँ रहेको हेडिङहरू यहाँनिर यह चाहिँ हेडिङमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ हाङ्गुके छो छुङदुङ खे खिग्वान हेनन् अत्तन घसी शुल्क भनेर चाहिँ हेडिङ रहेको छ है त भनेको मतलब चाहिँ कोरियाको चाहिँ प्राथमिक विद्यालय माध्यमिक विद्यालय हुन्छ नि होइन त्यस्ता संस्थाहरूमा चाहिँ के कस्ता चाहिँ कुराहरू रहेका छन् खेय खिग्वान भनेको चाहिँ शैक्षिक संस्था भनेर चाहिँ हामी बुझ्छौँ है त भनेको मतलब चाहिँ कोरियाको चाहिँ शैक्षिक संस्था भनेको प्राथमिक विद्यालय र माध्यमिक विद्यालयमा चाहिँ के कस्ता कुराहरू चाहिँ रहेका छन् भने चाहिँ टपिक रहेको छ के कस्ता कुराहरू रहेका छन् तल हेरौँ है त साथीहरू तल लेखेको छ छोदुङ हाक्यो इफाक वा खेयुग नेयोङ भनेर यहाँनिर भनेको छ छोदुङ हाक्यो इफाक भनेको चाहिँ यो चाहिँ प्राथमिक विद्यालय भर्ना भन्ने बुझिन्छ इफाक भनेको अनि खेयग नेयोङ भनेको चाहिँ यो चाहिँ शैक्षिक सामग्री भनेर हामी बुझ्न सक्छौँ है त एजुकेसनल कन्टेन्ट्स पनि भन्न सक्छौँ इङ्लिसमा मनपर्दा नेयोङ भनेको कन्टेन्ट्स अथवा सामग्री भनेर हामी बुझौँ है त यता हेरौँ फेरि छोदुङ खाक्यो से मान युषेबुद्ध थान्छु हित्ता भनेको मतलब चाहिँ प्राथमिक विद्यालय चाहिँ कति वर्षदेखि चाहिँ जान सकिन्छ भन्दाखेरि चाहिँ छ वर्षदेखि चाहिँ प्राथमिक विद्यालय चाहिँ जान सकिदो रहेछ अनि छियाक थोङजी छ यो छियाक थोङ्जी छ भनेको चाहिँ एउटा चाहिँ यो विद्यालय भर्नाको निम्ति चाहिँ एउटा चाहिँ जानकारी पत्र भनेर चाहिँ हामी बुझ्न सक्छौँ जुन चाहिँ यो हेङजङ बोक्जी सेन्थरले चाहिँ दिने गर्दछ चा, वेलफेयर सेन्टर भन्छ नि यो एउटा कल्याणकारी संस्थाले दिने गर्दछ है त ताकि बच्चा चाहिँ अब चाहिँ अब चाहिँ स्कुल जान सकोस् भनेर यहाँनिर पढौँ छियाक थोङ्जीसन आदोङ इफ्खागी अनि आदोङ भनेको चाहिँ बच्चा इफ्पा खागी भनेको चाहिँ भर्ना हुनु छ भनेको भर्ना हुनुभन्दा अगाडि हेइ भनेको चाहिँ त्यो वर्षको चाहिँ बाह्र महिना सिबी वरे भनेको बाह्रौँ महिना डिसेम्बरतिर चाहिँ छिअगे भनेको चाहिँ त्यो ठाउँको चाहिँ हेङजङ बोक्जिसेन्त यो कल्याणकारी संस्था भन्छ है वेलफेयर सेन्टर भन्छ चिबुरो फोने झुन्दा भनेको घरतिर पठाइदिँदो रहेछ भनेको मतलब यो चियाक थोङ्जी एउटा चाहिँ पत्र हो जुन चाहिँ हेङजङ बुक भुग, फोक्जी सेन्टरले चाहिँ दिने गर्दछ चा, ताकि बच्चा चाहिँ अब चाहिँ स्कुल जानको लागि चाहिँ योग्य भयो है भनेर त्यो एउटा चाहिँ पत्र दिँदो चा। रहेछ कहिले रहेछ भन्दाखेरि चाहिँ डिसेम्बर महिनामा चाहिँ दिँदो रहेछ अरे है, है त यहाँनिर चाहिँ अब के कुराहरू चाहिँ हुँदो रहेछ यो छियाक थोङजीसम्म हेरौँ है त यी हेर न आदोङ इफ्फाखाक्य थोल छिपखुन्छ ए हाकियो भनेको छ भनेको मतलब चाहिँ यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि बच्चा चाहिँ भर्ना हुन सक्ने एउटा घर नजिकै एउटा विद्यालयको हुँदो रहेछ त्यसको विद्यालयको नाम हुँदो रहेछ अनि त्यो छुसो विद्यालय कहाँ पर्छ त्यो हुँदो रहेछ अनि एबी छिबिल यो एबी छिबिल भनेको चाहिँ यो चाहिँ विद्यार्थीहरू बच्चाहरू चाहिँ भर्तीको लागि चाहिँ दर्ता गर्ने दिन त्यो दिन चाहिँ के हुन्छ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो छियाक थोङ जिसा हुन्छ नि यो हो यो पत्र लिएर चाहिँ त्यहाँनिर चाहिँ दर्ता गर्नुपर्ने हुन्छ अरे है त अनि यो इफ्फाक सिक्के सिके भनेको चाहिँ इफ्फाक सिके भनेको चाहिँ एउटा भर्तीको समा समारोह जस्तो गरौँ न भर्ना गर्ने दिन एउटा समारोह जस्तो है समारो त थ्यान थि्यान त्यो बारेमा चाहिँ छङ भोगा थाम्गे हित्ता त्यस्तो कुराहरू त्यो इन्फर्मेसनहरू चाहिँ यो छियाकथोङजीसम्म चाहिँ रहेको हुन्छ अरे अनि यता फेरि पढौँ आदोङ सङ्जाङ साङ्थे सङ्जाङ साङ्थे भनेको चाहिँ वृद्धि स्तर बच्चाको वृद्धि स्तर कस्तो छ त्यो कुरा पनि यो छियाक थोङजीसम्म हुन्छ अनि हाक हागब नुङन्य हा हाग नुङ भनेको यो चाहिँ शैक्षिक क्षमता कस्तो छ त्यो बच्चाको हो थुङ आदि चाहिँ खेइन्छ है भनेको यो चाहिँ त्यो बच्चाअनुसार होइन व्यक्तिगत होइन कस्तो छ त्यो बच्चा खेन् छ तारा भनेको बच्चा अनुसार चाहिँ अब इलनियन मन छ एक वर्ष अगाडि पनि त्यो भर्ना गर्न सकियो यति बच्चाको शैक्षिक अवस्था राम्रो छ बच्चाको वृद्धि अवस्था राम्रो छ भने एक वर्ष अगाडि पनि भर्ता भर्ती गर्न सकियो अथवा राम्रो छैन भन्दाखेरि इलियन यनगी भनेको एक यन्गी भनेको चाहिँ एक वर्ष पछाडि पनि त्यो चाहिँ भर्ना गर्न सकियो अरे बच्चा अनुसार अरे है त साथीहरू साथीहरू अब फेरि यहाँ तल हेरौँ है त यहाँनिर तल के लेखेको छ भन्दाखेरि छोदो खाक्यो या फेउनन नेयोङ इल् इल्साङ सेङ्गवाल घुवा खिचो जगिन हाकसुबे फिरुहान इल्की सुगी सेमागी नुङ्ग खिरोगी खिबोन जगिन छिसिक् फेउगी उल्पारुन खाकी थुन्दा भनेर यहाँनिर भनेको छ भनेको मतलब चाहिँ जुन यो प्राथमिक विद्यालयमा सिकेका कुराहरू जुन छ नि सामग्रीहरू त्यो चाहिँ दैनिक जीवनमा अथवा आधारभूत शिक्षाको शिक्षामा चाहिने जस्तै यो इल्गी भनेको पढाइ लेखाइ हागी नुङ्ग खिरुगी भनेको यो चाहिँ गणना गर्न सक्ने कौशलको चाहिँ विकास गर्नु बढ्नु होइन अनि खिबोन जगी छिसिक फेउगी भनेको चाहिँ आधारभूत छिसिक भनेको चाहिँ ज्ञान चाहिँ फेउगी भनेको सिक्ने होइन उल्पारन सेङ्गवाल सुबगान खाकी दुँगे छो मूल थुन्दा भने उल्लपारण सेङ्गवाल सुबगान भनेको चाहिँ यो चाहिँ सेङ्गवाल सुङ्गान भनेको चाहिँ यो चाहिँ जीवनका यो सुगान भनेको बानीहरू भइगयो उल्पारन भनेको चाहिँ सही सही जीवनका बानीहरू त्यस्तो कुराहरू पनि कहाँ कहाँनिर चाहिँ भन्दाखेरि छोदोङ हाकियोमा चाहिँ त्यस्तो कुराहरू पनि सिकाइँदो रहेछ अरे है त साथीहरू फेरि यतातिर हेरौँ हाकियो हेसन हाक फुमु हेगे भनेको विद्यालयबाट चाहिँ हाक फुमु भनेको चाहिँ प्यारेन्ट्सहरू है त विद्यार्थीका बि, बाबुआमा बुवा आमाहरूलाई चाहिँ खाक खाकचोङ खेयुक भनेको चाहिँ विभिन्न किसिमका चाहिँ शिक्षाको छङ्बु भनेको इन्फर्मेसन जानकारीहरू चाहिँ खाजङ भनेको चाहिँ परि परिवारलाई चाहिँ थोङसिन मुन भनेको चाहिँ पत्रचार गर्नु है त पत्रचार अथवा आलिम जाङ भनेको चाहिँ सूचनाद्वारा चाहिँ थोङे द्वारा चाहिँ आन्ने हान्दा भनेको चाहिँ जानकारी दिने गरिदो रहेछ अरे है त भनेको मतलब चाहिँ विद्यार्थीहरूको केही कुराहरू छन् विषयको बारेमा त्यस्तो कुराहरू चाहिँ पत्रचार गरेर होस् अथवा चाहिँ सूचनाद्वारा चाहिँ जा जानकारी दिने गरिदो रहेछ अरे फेरि यतातिर हेर्नु हाक्की कहाँ छोङ्नु थिएनन् हाक्की भनेको चाहिँ यो वि यो क्लास चाहिँ सकिएपछि सकिएको होइन अनि सिएमएन हाकसिङ धुरी भनेको यो परीक्षामा चाहिँ विद्यार्थीहरूको चाहिँ छुल्छक भनेको एब्सेन्ट होइन उपस्थित नभएको उपस्थित भएको यो चाहिँ छुल्छक अनि छलछक भनेको चाहिँ एब्सेन्ट भन्ने भनिन्छ छुल्छक भनेको चाहिँ प्रेजेन्ट है त उपस्थित अथवा अनुपस्थित भएको साङमाङ भनेको सिचुएसन होइन होइन अनि ख्योगा हाक्सु फालदाल साङ ख्योगा भनेको विषय हाक्सु भनेको विषयको शिक्षाको विकासको अवस्था भन्ने बुझिन्छ है त यो त ख्योगा भनेको विषय हाक्सु भनेको शिक्षा अनि यो फालदाल भनेको चाहिँ विकास साङ भनेको सिचुएसन होइन हेङदोङ थोङ अनि हेङदोङ थुक्साङ भनेको क्रियाकलापको विशेषता थुक्साङ भनेको विशेषता अनि छोङघाप भनेको चाहिँ यो चाहिँ समग्र अनि उइगन भनेको चाहिँ राय भनेको समग्र राय कस्तो छ त विद्यार्थीको समग्र राय भने थुङ उल किरोका भनेको चाहिँ त्यो रेकर्ड गरेको हाकफुमु हेके चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ सेङ्गवाल थोङ्जी फ्योरुल फेबु हान्दा भनेको त्यो सेङ्गवाल भनेको चाहिँ जीवनको त्यो जुन चाहिँ त्यो यो थोङ्जी फ्यो भनेको चाहिँ त्यो एउटा जानकारी पत्र चाहिँ त्यो फेबु हान्दा भनेको चाहिँ के रहेछ बाँड्ने गरिदो रहेछ अरे है तस प्यारेन्ट्सहरूलाई चाहिँ त्यसरी चाहिँ बाँड्ने गरिदो रहेछ अरे साथीहरू अब यहाँ रहेको दोस्रो हेडिङ हेडिङहरू है त यहाँनिर चाहिँ दोस्रो हेडिङ के रहेको छ भन्दा छुङ खोदोङ आँक्यो इफ्फाक वाक खेयुक ने नेयुङ भनेर भनेको छ हामी हामीले चाहिँ अगाडि चाहिँ अनि छुङ आँक्युक्यो पढ्यौँ भने अब चाहिँ हामी छुङ र खोदोङ बारे चाहिँ इफाक भनेको चाहिँ भर्ना र खेयुक नेयङ भनेको चाहिँ चाहिँ शैक्षिक सामग्रीहरू चाहिँ के कस्ता रहेका छन् माध्यमिक र उच्च माध्यमिक विद्यालयमा ती कुराहरू चाहिँ हामी तल चाहिँ पढ्नेछौँ है त साथीहरू सो सुरु गरौँ है त साथीहरू छुङ्गाकियो नन् खुगे इलबान छुङ्गाकियो वा थुक्सङ्गा छुङ्गाकियो भनेको मतलब चाहिँ माध्यमिक विद्यालय चाहिँ प्रायः चाहिँ साधारण माध्यमिक विद्यालय र एउटा चाहिँ विशेष प्रकारको चाहिँ माध्यमिक विद्यालय चाहिँ हुने गर्दोरहेछ अरे अनि विशेष प्रकारको माध्यमिक विद्यालयमा चाहिँ के छ चा भन्दाखेरि छेयुग छे भनेको चाहिँ शारीरिक शिक्षा भइगयो यसुल भनेको चाहिँ कला भइगयो अनि खुक्चे जुङ भनेको यो चाहिँ अन्तर्राष्ट्रिय माध्यमिक विद्यालय खुबो चुङ्रो खुबुन थोइन्दा भनेर भनेको चाहिँ यो चाहिँ मा मा खु खुबुन थोइन्दा भनेको चाहिँ छुट्याएको छ अरे त्यसरी चाहिँ होइन विद्या माध्यमिक विद्यालय चाहिँ एउटा चाहिँ के रहेछ भन्दाखेरि साधारण छ रहेछ अनि अर्को चाहिँ एउटा चाहिँ विशेष प्रकारको चाहिँ माध्यमिक विद्यालय रहेको रहेछ अरे है त सो फेरि यता पढौँ इलबान छुङ्गा के हो भनेको साधारण माध्यमिक विद्यालय चाहिँ छिना खानान खेङ्गु भनेको चाहिँ यो चाहिँ यो चाहिँ भर्ना हुने अवस्थामा चाहिँ प्रायः चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ सबै घरभर चाहिँ सबैभन्दा नजिकको विद्यालय चाहिँ के हुँदो रहेछ भन्दाखेरि इल्बानचुङ्गा के हुँदो रहेछ इल्बानचुङ्गा के चिना खानान खेङ्गु फुटोङ छिबेसा खाका हुन् भनेको सबैभन्दा नजिक हाकियो है फेजोङ थुइममा भनेको चाहिँ सबैभन्दा घरभन्दा सबैभन्दा नजिक घरको सबैभन्दा नजिक जुन तोकिएको विद्यालय छ एजाइन गरेको विद्यालय छ त्यसलाई चाहिँ इलबान छुङ हाकियो भनेर भनिन्छ त्यो फेजङ यो थुइमा भनेको तोकिएको एजाइन गरेको भनेर हामी बुझ्न सक्छौँ अब त्यो बाहेक अर्को चाहिँ जुन एउटा स्पेसियल माध्यमिक विद्यालय हुन्छ विशेष प्रकारको माध्यमिक विद्यालय हुन्छ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि थुक् थुक्चङ फुन्या भनेको चाहिँ थुक्चङ भनेको विशेष क्षेत्रको चाहिँ छेनुङ भनेको यो चाहिँ ट्यालेन्ट होइन यो चाहिँ प्रतिभा भएको हाकसेङ्गुल खेलुक भनेको विद्यार्थी विद्यालय भनेको एक एउटा प्रकार एक प्रकारको चाहिँ विद्यार्थीको प्रकार चाहिँ एक प्रकारको चाहिँ विशेष प्रकारको चाहिँ एउटा चाहिँ ट्यालेन्ट भएको ट्यालेन्ट छ भने चाहिँ त्यस्ता विद्यार्थीहरूलाई चाहिँ खेयुक हान थुक्सङ वा छुङ्गा किन छुङ्गा किनभने फ्याल्थो ए हान्दा भनेर यहाँनिर भनेको छ यति विद्यार्थीमा चाहिँ कुनै प्रकारको विशेष ट्यालेन्ट छ भने चाहिँ त्यस्ता विद्यार्थीहरूलाई चाहिँ यो थुक्सङ विद्यालय जुन छ नि एउटा स्पेशल विद्यालय जुन छ त्यसले चाहिँ फ्याल्थो ए ख्वाजाङ भनेको चाहिँ छुट्टै ख्वाजङ भनेको चाहिँ प्रक्रियाद्वारा चाहिँ खक्ष भनेको चाहिँ मार्फत चाहिँ सन्बल हान्दा भनेको चाहिँ चोइस गर्ने गर्दो रहेछ अरे यो ख्वाजङ भनेको चाहिँ यो चाहिँ प्रक्रिया पनि भन्ने बुझिन्छ अनि अर्को चाहिँ विषय पाठ्यक्रम पनि भन्ने बुझिन्छ है त साथीहरू सो नझुकिने होला दुईवटा अर्थ लाग्ने गर्दछ यहाँनिर छुङ हाक्यो खेयु ख्वाजङ हुन् छुङ हाक्याङ ए हाकसुप भनेको छ यहाँनिर भनेको मतलब चाहिँ माध्यमिक विद्यालयको जुन पाठ्यक्रम रहेको छ त्यो चाहिँ विद्यार्थीहरूको चाहिँ हाकसुप भनेको सिकाइ वा इल्साङ सेङ्ग्वालै भनेको छ इल्साङ भनेको चाहिँ दैनिक जीवनमा सिकाएर दैनिक जीवनमा फिर्योहान खिबोन हुङ्ग भनेको चाहिने आधारभूत यो चाहिँ क्षमता होइन अनि मिन्छु सिमिन ओरोछ मिन्चु सिमिन ओरोछ भनेको चाहिँ लोकतान्त्रिक नागरिक अनि भन्ने बुझिन्छ अनि खाचो या हाल छिसिक भनेको लोकतान्त्रिक नागरिकहरूमा चाहिने जुन ज्ञान भयो छिसिक भनेको ज्ञान हो अनि खिनुङ धुङ्गुल थारुन्दा खिनुङ भनेको चाहिँ सिप भएको थुङ्गुल थारुन्दा त्यस्तो कुराहरूसँग चाहिँ सम्बन्धित रहेको रहेछ माध्यमिक विद्यालयको चाहिँ पाठ्यक्रम है त साथीहरू फेरि यता पढौँ छुङ हाक्यो सामन्यन ख्वाजङ छुङ इन्यन हुन् छायो हाग्न्यन छेरो उन्याङ थोइन्दा भनेर भनेको छ भनेको मतलब माध्यमिक विद्यालयको जम्मा जम्मै तिन वर्ष हुन्छ त्यो मध्ये चाहिँ एक वर्ष चाहिँ छायु हाङ्न्यन छे भनेको चाहिँ यो चाहिँ इक्जाम नदिकन चाहिँ ग्रेड वृद्धि हुने क्लास वृद्धि हुने त्यस्तरी चाहिँ सञ्चालन चाहिँ हुँदै आएको रहेछ उन्याङ थुइन्दा भनेको चाहिँ यहाँनिर यी खिगान हेर्नन् छुङ्गान यो समयमा चाहिँ छुङ्गान भनेको चाहिँ मिडल भएको अनि खा खोसा भनेको चाहिँ यो चाहिँ फाइनल इक्जाम मिडल इक्जाम र फाइनल इक्जाम चाहिँ फोजिहानको नदिकन चाहिँ अनि यो थोरोन भनेको चाहिँ छलफल भएको अनि सिलसुक भनेको चाहिँ यो चाहिँ अभ्यास विचियो छामियाङ भनेको चाहिँ त्यसरी चाहिँ यो चाहिँ छलफल र अभ्यासद्वारा चाहिँ त्यस्तो सुअप त्यस्तो क्लास गर्ने अनि छिक्जाङ छियाङ भल्थुङ भनेको चाहिँ प्रत्यक्ष अवलोकन गरेर चाहिँ त्यस्ता कुरा चाहिँ चिल्लो थाम्सेक भनेको चाहिँ क्यारियर पाथको चाहिँ अन्वेषण गर्ने शिक्षा हरू चाहिँ त्यसरी चाहिँ फात थोरो खाँदा त्यस्तो शिक्षाहरू चाहिँ यो एक वर्षमा चाहिँ दिने गर्दोरहेछ पहिलो त्यो जुन क्लास चाहिँ ग्रेड वृद्धि हुन्छ नि इक्जाम नदी त्यस्तो कुराहरू चाहिँ दिँदोगदो रहेछ थोल थोरुन भनेको चाहिँ यो चाहिँ छलफल भइगयो सिलसुप भनेको चाहिँ अभ्यास त्यस्तो कुराहरू मात्रै गर्दोरहेछ त्यसलाई चाहिँ नोटिस गरेर चाहिँ विद्यार्थीहरूको चाहिँ ग्रेड वृद्धि गर्दोरहेछ अरे है त साथीहरू छुङ हाकीहरू छोरो फागना खमजङ खोसी वा खाची 중학교 학력을 인정받는 시험에 합격한 사람은 हाप्क्यो खान सारा मुन खोदोङ खोदोङ हाक्यो ए इफ्पा खाल्छु हित्ता भनेर यहाँनिर भनेको छ त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जो विद्यार्थीहरू चाहिँ छुङ हाकियो माध्यमिक विद्यालय चाहिँ पास भएका छन् ती विद्यालय कहाँ भए भन्दाखेरि चाहिँ खोदोङ हाँक्यो भए अनि कस्ता विद्यालय पनि जान खमजङ खोसी प्रकारको परीक्षा हो यो चाहिँ हैन यसलाई चाहिँ जिइडी भनेर भनिन्छ त्यो चाहिँ कस्तो भन्दाखेरि छुङ परीक्षा जस्तै हो तर छुङ्गाके गएका छैनन् त्यो परीक्षा मात्रै दिएर पनि त्यो सरहको चाहिँ मान्यता पाएर पाएर होइन इन्जङ फान्दन मान्यता पाएर चाहिँ कहाँ जान सक्छन् भन्दाखेरि चाहिँ खोदोङ हाँक्यो जान चाहिँ सक्छन् अरे है त पार, साथीहरू हेरे यता पढौँ खोदोङ हाकियो भने खुगे इल्बान भनेको एउटा चाहिँ साधारण खोदोङ हाक्यो हुँदो रहेछ अथवा थुक्सु मोगजक खोदोङ हाँक्यो भनेको चाहिँ विशेष उद्देश्यका चाहिँ एउटा चाहिँ माध्यमिक विद्यालय हुँदो रहेछन् उच्च माध्यमिक विद्यालय हुँदा हुँदोरहेछन् अनि थुक्सङ वा खोदोङ हाँक्यो भनेको चाहिँ एक प्रकारको चाहिँ विशेष यो चाहिँ उच्च माध्यमिक विद्यालय भयो अनि छाइलङ भनेको एउटा स्वतन्त्र स्वतन्त्र रूपले पढ्न सक्ने एउटा चाहिँ खोदोङघाकियो हुँदो रहेछ सर त्यसरी चाहिँ के गरेको छ विभाजन गरिएको छ खोदोङ हाक्यलाई उच्च माध्यमिक विद्यालयलाई है त फेरि यताबाट खोदोङ घाँक्य खेयुक ख्वाजा भनेको खोदोङ घाँकेको चाहिँ पाठ्यक्रम चाहिँ छुङघाक्य खेयुक सङ्घवारुल फाथाङ भनेको चाहिँ माध्यमिक विद्यालयको चाहिँ ब्याकग्राउन्डमा चाहिँ खोदोङघाँकीको चाहिँ के बनाएको हुन्छ भन्दाखेरि चाहिँ पाठ्यक्रम चाहिँ बनाएको हुँदो रहेछ सर है त फेरि यताबाट हाक्सेङ छकसङ वा सोचिल भने छङ भनेको यो चाहिँ योग्यता र मा यो चाहिँ अनि छक्सङ भनेको योग्यता भएको अनि सोचिल भनेको चाहिँ प्रतिभा योग्यता र प्रतिभाको आधारमा चाहिँ यो छिल्लो खेचक नुङ्क भनेको चाहिँ यो चाहिँ करियर पाथको चाहिँ विकास गर्ने एक प्रकारको क्षमता होइन अथवा र सेगे सिमिन ओरह भनेको यो विश्वव्यापी चाहिँ नागरिक ताको रूपमा चाहिँ छासिल गुण त्यो गुडहरू चाहिँ एक प्रकारको चाहिँ विकास यो हाम्याङ भनेको चाहिँ विकास गर्नु कस्तो विकास भन्दाखेरि चाहिँ पर्स पर्सनल विकास होइन व्यक्तिगत विकास व्यक्तिगत डेभलपमेन्ट भन्ने चाहिँ ला, अर्थ लाग्छ हाम्याङलाई चाहिँ आनन्दे छुङछम्मुल थुन्दा भनेको त्यस्तो कुरालाई चाहिँ फोकस गरेर चाहिँ यो यो छो खोदुङगायौँ भनेको उच्च माध्यमिक विद्यालयको चाहिँ पाठ्यक्रमहरू चाहिँ बनाएको हुन्छ अरे है त साथीहरू सो यो त थियो खे खेको चाहिँ दोस्रो भिडियो साथीहरू पक्कै पनि तपाईँहरूलाई यो मेरो भिडियो मन पराउँ भन्ने मैले आशा लिएको छु फेरि पनि म अर्को भिडियोमा भेट्ने बाचा गर्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने मेरो युट्युब च्यानललाई चाहिँ सेयर लाइक र सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू हस्त साथीहरू धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा